हेलो एन्ड नमस्ते एभ्रीवान, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु है। अनि आज चाहिँ फेरि पनि हामी चाहिँ साइक्लिङ भ्लग लिएर आएको छौँ है। अनि आज चाहिँ हामी चाहिँ बनेपाको मगरगाउँ भन्ने चाहिँ ट्रेलमा जाँदैछौँ है, मगरगाउँको ट्रेल। अनि त्यो ट्रेल चाहिँ हाम्रो लागि टोटल्ली न्यू नै छ। हामीलाई चाहिँ आधार भाइले चाहिँ आज चाहिँ गाइड गर्दैछ त्यो ट्रेलको लागि चाहिँ। सो त्यही हो, अहिले चाहिँ हामी श्रविक भाइ, म अनि त्यसपछि आनन्द भाइ चाहिँ यहाँ धुलखेलबाट जान्छौँ। श्रविक भाइ माथि रेडी हुँदैछ, म चाहिँ कुरिरहेको छु। अब त्यही हो, हामी जान्छौँ, बवाल रमाइलो गर्दै जान्छौँ। आई होप तपाईँहरूलाई नि मनपर्छ होला। सो टिल देन स्टे ट्युन्ड है त। ल, हाम्रो राइड चाहिँ सुरु भइसक्यो। आनन्द भाइ र श्रविक भाइ छ मसँग चाहिँ। अब बनेपा गएर आधारलाई भेट्छौँ, त्यसपछि मगरगाउँ ट्रेल। नयाँ ट्रेल हो, त्यही भएर हामी त्यस्तो क्रेजी भएर चाहिँ चलाउँदैनौँ, नर्मल राइड भन्छौँ। त्यो कुकुरहरूले चाहिँ जहिले पनि साइकल देख्ने बित्तिकै जहिले पनि भुक्ने बानी क्या यो कुकुरहरूको चाहिँ। के के नै देखा जस्तो मेचीपुरा नारायणखन्त एरिया 28 किलोसम्म चाहिँ हामी यो हाइवे नै जान्छौँ, त्यसपछि भित्रबाट जान्छौँ किनभने बाटो बनाइरहेको छ, लास्टै धुलो उठ्छ। जाउँ त, धुलो खानु परेन नि आज। यो धुलखेलदेखि सूर्यविनायकको बाटो चाहिँ पुरा बढ्ने क्रममा छ है। कति वर्षको कन्ट्र्याक्ट हो कुन्नि, काम सुरु गरेको त 1 वर्ष भइसक्यो, काम पनि धेरै भइरहेको छ। जे होस्, यो बाटो मजाले बनिदिए त आनन्दै हुन्थ्यो। हामी चाहिँ आधार भाइको घर पनि आइपुग्यो, यो अगाडि देखिरहेको छ आधार भाइको घर है। अब आधार भाइलाई एकछिन कुरौँ, त्यसै जानुपर्छ, ऊ रेडी भएर बसिरहेको छ त्यहीँ। मजा आइरहेको छ केटा हो, त्यही त। ओज्नु भाइ पकेट 3 होइन, दामी। ल आधार, नयाँ नयाँ युट्युब च्यानल खोलेको छ है, अल द बेस्ट है। अब भिडियो सधैँ आउनु पऱ्यो, ल सधैँ आउनुपर्छ। आज पनि उसले भ्लग गर्छ। अहिले हामी जाने डाँडो चाहिँ यो माथिको डाँडा, अनि डाँडोबाट सर र तल झर्ने हो पुरै ट्रेलमा, दामी बारामा जानुपर्छ। हामी चाहिँ अहिले चाहिँ ठिक आधारको घरबाट नि हिँडिसक्यौँ है। केटाहरू सबैजना जोसमा छ। अब भिडियोग्राफर भ्लगरहरू त जहिले पनि पछाडि नै हो, अरूको खिच्दै हिँड्नु पऱ्यो होइन केटा हो। ल दामी दामी, यहाँबाट अब 20 मिनट लाग्छ होला म्याक्सिमम्, त्यसपछि चाहिँ ट्रेल आइहाल्यो। ल त्यहाँबाट चाहिँ मस्त के मुनतिर जान खोज्छ त केटाहरू, अब रोड पाएपछि जोसिएर चलाउँछन्। रविक ओए उइली, ल उइली भाइहरूलाई उहिली देखाइदिए। यहाँबाट माथि जाने रे बाटोको हालत चाहिँ यस्तो छ केटाहरू, मलाई नरोक है आनन्द, छिटो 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 छिटो, म रोकिसकेँ। ए के भएको यो, यहीँबाट रोकेँ। छोड आना, म आएँ, छोडै छोड। हामी चाहिँ अहिले आउने ट्रेलको बाटो यही हो, धेरै स्पिड पेलेर आउनु हुँदैन, खाल्डो खाल्डो ठुलो छ, लड्यो भने पनि फेरि खतरा इन्जुरी हुनसक्छ। जाउ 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 जाउ, यस्तो बाटोमा पनि जिन्दगीमा साइक्लिङ गर्न आउनुपर्छ है। उकालो ट्राई गरौँ न, यो उक्ल्यो उक्ल्यो, ल छोड छोड आनन्द,
कन्ट्रोल कन्ट्रोल ब्यालेन्स ब्यालेन्स दामी दामी लगाइज। हामी चाहिँ यो मगरगाउँको सबैभन्दा माथिको एउटा चौरमा आइपुग्यौँ। पहिला मैले यहाँको मोटो भ्लगिङ पनि गरेको छु अनि यहाँबाट भ्यू पनि यस्तो बवाल देख्छ। यतापट्टि हेऱ्यो भने पुरै नाला, यतापट्टि पछाडिपट्टि पुरै बनेपाछा। त्यही हो, पहिला पनि आइसकेको ठाउँ हो तर मगरगाउँ भन्ने चाहिँ नाम थाहा थिएन। यो खास पहिला चाहिँ हामीले चाहिँ देउराली डाँडा भनेर भन्थ्यौँ यो ठाउँको नाम चाहिँ। जस बवाल छ ऊ, त्यहाँमाथि चाहिँ एउटा एक्सर्साइज गर्ने पोइन्ट छ त्यहाँमाथि, त्यहाँनिर कस्तो लाग्यो ठाउँ केटा हो आनन्दलाई कस्तो लाग्यो? अब हामीलाई गाइड गर्ने चाहिँ आधार नै हो, पकेट थ्री लिएर आएको छ। त्यही त मेन मजा त अझै बाँकी नै छ। अब हामी पुरै ट्रेल हान्ने बेलामा अझै धेरै मजा आउँछ। ल, मैले भनेको एक्सर्साइज पोइन्ट चाहिँ यही हो। मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ यसो एक्सर्साइज गरोस्, बोरिङ नहोस् भनेर चाहिँ यसरी एक्सर्साइज पोइन्टहरू बनाएर राखिदिएको छ। यता भयो, यता पनि भयो, यहाँको खतरा छ कि ठाउँ पनि, इन्भाइरोमेन्ट पनि टक्क केटाहरू। ल, पड्किँदो रहेछ ढाड पड्काउनु लाग्छ केटाहरू। श्रमिक तिम्रो पालो छोड त खोइ खै आनन्द केटाहरूको पारा केटाहरू कहीँ नभए जात्रा हाँडी गाउँमा मगर गाउँमा कहीँ नभए जात्रा मगर गाउँमा आनन्दले पारा देखाउँछ जे होस्। ल, फर्स्टमा आधार अनि श्रविक अनि म अनि आनन्द भाइ। ल, अल द बेस्ट। पहिलासम्म त हामी त्यही भ्यू देख्ने ठाउँमा जाने हो। ल आधार, अल द बेस्ट। त्यसपछि फर्केर फेरि मुनिबाट जाने, त्यहाँबाट अनि त्यत्रो ड्रप छ नि। ल आधार भाइ, अल द बेस्ट। ल, श्रविक जान्छ, हामी चाहिँ पहिला भ्यू पोइन्ट जान्छौँ। ए फेरि मेरो चाहिँ लो गियर रहेछ नि त फेरि। ओ ल आधार, के भयो? ठिक, कसो लड्यो? ल रगत आयो ठिक यहाँबाट। एकछिन बस, एकछिन बस, के कन्टेन्ट भन्नु यस्तोलाई? यस्तो त नहोस् के टेप, मैले फेरि मेरो वालेटमा ठ्याक्कै टेप सकेको छ। श्रविक त्यहीँ पसल छ, यहाँबाट मोमो गएर आइहाल्छ। तिमी जाने हो यतापट्टि गएर राइटपट्टि जाउँ त हेट। अनि कसरी लड्यो त यहाँ त, यस्तो सजिलो बाटो थियो त खाल्डोमा? भोलि अब तिमी रेस्ट गर्नुपर्छ यार। पखाममा झिक्छु श्रविक भाइ, टेप लिन गएको छ हेट। कस्तो लडेको त यार, यस्तो सजिलो बाटो थियो, बाटो त यहाँ खाल्डोमा परेछ कि यस्तो, यहाँबाट यस्तो आएछ यहाँ खाल्डोमा परेर कस्तो लडेछ थैट। डेन्जर एक्सिडेन्ट, तर उसको त कस्तो भएको छ नि यार, हेलमेट नभएको भए चाहिँ खतम हुन्थ्यो यार। त्यही भएर है राइड आउँदाखेरि चाहिँ एकदमै हेलमेट चाहिँ एकदमै चाहिन्छ नै। हाँसिरहेछ पुरा क्रास भएको मान्छे, हेर खोइ देखाउँदै त रगत पनि आइरहेछ पुरै, यस्तो भएको कि पुरै सुनिरहेछ अब। ल गएर आइस प्याक लगाइहाल। हामी चाहिँ टक्कै यो मगरगाउँको माथिको टपमा आएर चाहिँ भ्यू हेरिरहेछौँ है। यो चाहिँ पुरा नाला एरिया हो यो सबै, यहाँ भएको यहाँबाट पुरै बने भए पनि देख्छ, दामी भ्यू देख्छ। अहिले अलि राति भइसक्यो, भाइको एक्सिडेन्ट भयो नि त त्यही भएर, यो पुरै बनेपा हो, यो बनेपा एरिया दामी देखिरहेछ। आनन्द भाइ टक्क मेरो साइकल चलाएर बसिरहेछ, उसलाई पनि उहिले हान्ने जस चलिरहेछ। आदर भाइ चाहिँ रेस्ट गरिरहेछ है। अब त्यही हो, अब राति पनि परिसक्यो, भिडियो सायद राम्रो आउँदैन होला, ट्रेड लाइट भनेर आएको
अब राम्रो आएन भने म त्यति हाल्दिनँ, थोरै थोरै टुक्राहरू मात्र हाल्छु। भाइहरू चाहिँ उतै बसिरहेको छ, यहाँ आउँ भनेको अघिदेखि किन्न आएको हो। ल अब हामी एकछिन यहाँ बस्छौँ अनि त्यसपछि जान्छौँ। भ्यू चाहिँ यस्तो छ। बाटै जाने हामी कस्तो हुन्छ, बाटो बाटै जाने, अब ट्रेल नजाने। ल हामी चाहिँ यो माथिको भ्यू पोइन्टबाट नि हिँडिसक्यौँ है। अब यहाँबाट चाहिँ सिधै रोडै रोड जान्छौँ, बाटै बाटो, हामी यो ट्रेल नजाने। गाह्रो पनि भइरहेको छ नि त, त्यही भएर यस्तो गाह्रो भएको बेलामा किन ट्रेल जानु भनेर बाटै बाटो जाने। ए यतापट्टि बाटो जाने भने आनन्द फेरि चौरपट्टि गयो, सकिन्छ यहाँ। ल यताको चाहिँ जाउँ न त। आनन्द बिस्तारै छ है, हुन्छ बिस्तारै छ, बिस्तारै, धेरै उत्यो चलाउनु पनि पर्दैन के। यहाँबाट भनिपाएको भ्यू चाहिँ यस्तो बवाल देख्छ, राति भइसक्यो, जर्की जर्की आएर होला भिडियो चाहिँ। केयरफुल भएर है सबैजना अलिकति। ल आनन्द आउँदैछ, अँध्यारो भइसक्यो अन्त त्यही पुरै। केटाहरू सब जोसिएर चलाउँछन्, बाटो चाहिँ मजाकै छ यताको पनि, जे होस् ढलानै बाटो आयो पनि कोडा राइटमा गएको जस्तो ढलान छ पुरै। अब त हामी त चाइना टाउन पुग्छ लेफ्टपट्टिबाट, लेफ्टबाट जाने होइन, लेफ्टपट्टि जाने कि राइट। ल राइटपट्टि गयो भने चाहिँ नालापट्टि पुग्छ, लेफ्टपट्टि गयो भने चाहिँ चाइना टाउन पुग्छ। यहाँ पनि ढलान गराएको छ बाटो, धेरै फ्रेसली नचलाउने ल अहिले है, इम्प्याक्ट गरे आउनु सक्छ। दाग जानेवाला औषधी लगाउने, कसले दाग चाहिँ बस्छ है, यो पहिला आइसले सेक्नुपर्छ। धेरै ठुलो भएको छ घाउ, घाउ धेरै ठुलो त होइन, लाच्छेको हो कि स्किन गएको हो, हजुर नयाँ स्किन पलाउनु पर्यो। टिटानस लगाउनु पर्छ कि चस्माले काटे जस्तो लाग्यो मलाई, खै चस्माले काट्यो हो कि के, चस्माले ल्याएको लादर भाइ, राम्रोसँग चाँडै निको हो, धेरै खतरा इन्जुरी चाहिँ भएको छैन, त्यो अलिकति काटेको मात्रै रहेछ अनि मलमपट्टि लगाएर अब हामी जान्छौँ। लगाइज अहिले चाहिँ हामी चाहिँ घर जान लागेको, यो बनेपाको पछाडि पछाडिको बाटो हुँदै हामी जान लागेको। मेन हाइवे जाउँ भने पुरै धुलै धुलो उडेको छ नि त, बाटो कन्स्ट्रक्सन भइरहेछ अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यतापट्टि पछाडिबाट आएको, धुलो नखाइकन जाने भनेर। त्यही हो आधार भाइलाई पनि हामीले छोडिदिइसक्यौँ, त्यस्तो धेरै ठुलो इन्जुरी त भएको थिएन, अलिकति लडेर त्यो छाला चाहिँ लासेको रहेछ, ड्रेसिङहरू गरेर हामीले छोडिदिइसक्यौँ, अब चाहिँ घर जान लागेको। त अब आजको लागि यति नै गर्छु, आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। सो अब नेक्स्ट भ्लग 9 जेलसम्म चाहिँ स्टे ट्युन्ड है त।